हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिपिएस 4th इयरको कोर्पोरेट फाइनेन्स पढ्न जाँदैछौँ है त। विशेष गरी आज हामी यहाँ च्याप्टर 4 अन्तर्गत रहेर पार्ट 3 मा जुन हाम्रो ट्रेड क्रेडिटको बारेमा चाहिँ पढ्न जाँदैछौँ है त। र हामीले यसभन्दा अघिका क्लासेसहरूमा जुन हाम्रो सर्ट टर्म फाइनेन्सिङ भनेको के हो र हाम्रो सोर्सेस अफ सर्ट टर्म फाइनेन्सिङ र यसको हाम्रो एडभान्टेज एन्ड डिसएडभान्टेज अफ द सर्ट टर्म फाइनेन्सिङ हामीले अलरेडी कभर गरिसकेका छौँ। र साथै हामीले जुन सोर्सेस अफ द सर्ट टर्म फाइनेन्सिङ अन्तर्गत पर्ने जुन हाम्रो एग्रुअल्सको बारेमा हामीले डिस्कस गरिसकेका छौँ। र साथै हामीले डेफर्ड इन्कमको बारेमा पनि सानो जानकारी चाहिँ लिइसकेका छौँ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू लिनुभएको छैन भनेदेखि लिनु होला। र आजको लागि चाहिँ विशेष है त, हामीले जुन यसभन्दा अघिका क्लासमा चाहिँ जुन एक्रुअल्स र डेफर्ड इन्कमको बारेमा पढेका थियौँ। जस्तै यसरी क्वेसन थियो हाम्रो यहाँ, वाइ डज अ फर्म युज एक्रुअल्स एज अ सोर्स अफ सर्ट टर्म फाइनेन्सिङ भनेर है त। र त्यसै गरी एउटा डेफर्ड इन्कमको बारेमा सानो जानकारी थियो। र आज चाहिँ हामी विशेष गरी यहाँ चाहिँ जुन हाम्रो सोर्सेस अफ द सर्ट टर्म फाइनेन्सिङ अन्तर्गत नै पर्ने जुन हाम्रो ट्रेड क्रेडिटको बारेमा चाहिँ हामी हेर्न जाँदैछौँ है त। एकदमै ध्यान दिनु होला। जुन हाम्रो यो ट्रेड क्रेडिटको बारेमा भयो है त। ट्रेड क्रेडिट र यो के भयो त, यो भयो नि हाम्रो इट इज अल्सो पार्ट अफ सोर्सेस अफ ट्रेड क्रेडिट है त। यो ट्रेड क्रेडिट भनेको चाहिँ के होला जस्तो लाग्छ है, तर त्यस्तो केही पनि छैन। जस्तै हामीले चाहिँ एउटा व्यवसाय सञ्चालन गरेका छौँ मानौँ है, र ती व्यवसायको चाहिँ नाममा चाहिँ अब अथवा हामीले त्यो व्यवसाय सञ्चालन गर्ने क्रममा चाहिँ हामीले के गर्छौँ त, एउटा भेन्डर भन्ने बित्तिकै को हो त, जसले चाहिँ गुड्स अथवा कुनै पनि र मेटेरियलहरू चाहिँ सेलर भनौँ न, सेलर पनि भन्न सक्छौँ। अथवा यो गुड्स चाहिँ के गर्ने भयो त, सोल्ड गर्ने भयो है त। यो जुन हाम्रो मानौँ जुन यो भेन्डर अथवा हाम्रो यो सेलर रहेको छ, यो सेलरले चाहिँ के गर्छ त, गुड्सहरू चाहिँ सोल्ड गर्ने गर्दछ। र हामी चाहिँ मानौँ एउटा एबिसी कम्पनी रहेका छौँ है त। र अब एकदमै ध्यान दिनु होला, एकदमै इजी छ। जुन यो एबिसी कम्पनीले है त, यो एबिसी कम्पनीले चाहिँ आफूले चाहिँ दैनिक जुन एक्टिभिटिजहरू सञ्चालन गर्दै जाँदाखेरि त, एक्टिभिटिजहरू चाहिँ सञ्चालन गर्दै जाँदाखेरि अथवा यो जुन कम्पनीको मेन उद्देश्यहरू हासिल गर्नको लागि चाहिँ त, कम्पनीहरूको चाहिँ मेन उद्देश्य हासिलहरू गर्नको लागि चाहिँ अब के गर्ने भयो त, उसले चाहिँ यहाँबाट यो भेन्डरबाट चाहिँ के गर्नुभयो, पर्चेज गर्ने भयो। यो एबिसी कम्पनीलाई आवश्यक पर्ने जति पनि वस्तु तथा सेवाहरू अथवा कुनै पनि कच्चा पदार्थहरू अथवा र मेटेरियलहरू हुन्छ हो, ती सबै चाहिँ पर्चेज कहाँबाट गर्ने भयो त, यो हाम्रो भेन्डर मानौँ है त। र यसरी पर्चेज गरिसकेपछि यो जुन एबिसी कम्पनीले के गर्छ त, खरिद गर्यो। खरिद गर्दा चाहिँ उसले चाहिँ के गर्छ त, दुईवटा अप्सन छ है त खरिद गर्ने पनि। हाम्रो के हुन्छ त, एउटा क्यासमा पर्चेज गर्छ, अर्को भनेको हाम्रो क्रेडिट अर्थात् उधारोमा पर्चेज गर्ने गर्दछ हो। यदि क्यासमा पर्चेज गर्छ भनेदेखि चाहिँ त्यसमा चाहिँ हामीलाई खासै पनि केही फरक परेन। तर यो जुन एबिसी कम्पनीले चाहिँ जुन भेन्डर कम्पनीबाट चाहिँ गुड्सहरू किन्दा चाहिँ यदि उधारोमा अर्थात् क्रेडिटमा किन्छ भनेदेखि अब हाम्रो के आउँछ त यसमा, बल्ल हेरौँ है त। क्यासको त हामीलाई मतलबै भएन, क्यास इन ह्यान्ड भइहाल्यो, ठ्याक्क किनेको जति बराबरको अमाउन्ट पैसा थियो, जति परेको थियो त्यति बराबरको नै पेमेन्ट गर्ने सकियो है त। अरू केही पनि भएन, यसमा खासै फरक परेन। र यो क्रेडिट अर्थात् उधारोमा चाहिँ अब के गर्छ भन्दा चाहिँ एबिसी कम्पनीले चाहिँ जुन यो वस्तु किनेको चाहिँ, जुन उधारोमा वस्तु किनेको चाहिँ केही पिरियड पछि, केही समयपछि मात्र के गर्ने भयो त, तिर्ने भयो। जस्तै मानौँ 45 डेज पछि चाहिँ के गरे त, तिर्छ। अर्थात् यसको मतलब के भयो त, 45 दिनसम्म चाहिँ यो जुन एबिसी कम्पनीको चाहिँ उधारो अर्थात् क्रेडिट चाहिँ देखि नै रह्यो है त। भनेपछि जुन यो 45 डेज रहेको छ, यो 45 डेजलाई चाहिँ अब के भन्छ त, क्रेडिट पिरियड भन्छ है त। एकदम ध्यान दिनु होला टर्महरूमा, क्रेडिट पिरियड भनिन्छ है त। यो जुन क्रेडिट पिरियड भयो र यसलाई हामीले क्रेडिट पिरियडको सट्टा अरू पनि भन्न सकिन्छ, त्यसलाई भन्छ हामी क्रेडिट टर्म भन्छ है त। क्रेडिट टर्म अर्थात् हाम्रो चाहिँ उधारो कति समय अवधिसम्म रहने गर्दछ भन्ने कुरा भयो है त। जस्तै अब
45 दिनै हुन्छ भन्ने छैन। त्यसै गरी 60 दिन पनि हुन सकिन्छ अथवा जम्मा 30 दिन पनि हुन सकिन्छ, जति पनि हुन सकिन्छ है त। र यसरी चाहिँ हामीले हेर्दाखेरि हाम्रो जुन यो ट्रेड क्रेडिटसँग आउने मेन कुरा भनेको के हो त, क्रेडिट, अर्थात् उधारोमा चाहिँ के गर्ने भयो त, उधारोमा चाहिँ उनीहरूले किन्ने भयो। र त्यो उधारमा किनेको जुन पैसा चाहिँ जुन उनीहरूको लाइबिलिटी हुन्छ त्यो कम्पनीले चाहिँ केही समय अवधिपछि मात्र चाहिँ के गर्छ त, तिर्ने भयो हो। जसलाई चाहिँ हामी के भन्छौँ त, एउटा यो जुन प्रोसेसलाई हामी एउटा ट्रेड क्रेडिट भनेर चाहिँ बुझ्छौँ। यसरी चाहिँ नर्मली भन्नुपर्दा चाहिँ ट्रेड क्रेडिट भन्ने बित्तिकै चाहिँ उधारोमा सामान किन्ने र त्यो उधारोमा किनेको सामानको पैसा चाहिँ केही समयपछि पेमेन्ट गर्ने गर्दछ, जस अन्तर्गत है त। जे होस्, अब कम्पनीको चाहिँ क्यास आउटफ्लो भएन नि त। जस्तै मानौँ कि कम्पनीले चाहिँ यदि क्यासमा किनेको भए त भर्खरै अनि किन्ने बित्तिकै तिर्नु पर्यो है। र अब यदि कम्पनीले चाहिँ किनिसकेपछि उधारमा किन्यो भने त केही समयपछि मात्र त उसले तिर्नु पर्यो भने चाहिँ मानौँ उसले 3 महिनासम्म चाहिँ तिरेन, उसलाई चाहिँ 3 महिनासम्म चाहिँ नतिर्दा नै हुन्छ भन्ने यस्तो अप्सन छ भनेदेखि, जुन चाहिँ हाम्रो क्रेडिट पिरियड थियो भनेदेखि, त्यो 3 महिनासम्म चाहिँ त्यो जुन यो पर्चेस गरेको लागि, गुड्स पर्चेस गरेको लागि खरिद गर्ने जुन पैसा हुन्छ, लाग्ने पैसा हुन्थ्यो, त्यो पैसा त कम्पनीले अन्य काममा पनि युज गर्न सक्थ्यो होइन त। त्यही भएर चाहिँ यसरी चाहिँ फन्डिङ हुन्छ है त। सर्ट टर्म फन्डिङ चाहिँ यसरी चाहिँ अदृश्य रूपमा अथवा दृश्य रूपमा चाहिँ भइरहेको हुन्छ है त। जस्तै अब कम्पनीको मात्रै नभनेर त, जस्तै मानौँ रे हामीसँग पैसा नै थिएन र हामीले उधारोमा खरिद गऱ्यौँ र हामीलाई चाहिँ के अप्सन छ भनेदेखि चाहिँ पछि तिर्दा पनि हुन्छ भनेदेखि, त्यस्तो अवस्थामा त हामीले अहिले पनि खरिद गर्छौँ नि त, पछि तिर्दा पनि हुन्छ पछि पैसा भएपछि भन्ने अप्सन छ भनेदेखि हो। यसरी चाहिँ अब फाइनेन्सिङ हुन्छ नि त होइन। त्यही भएर र अब यसपछि अर्को हाम्रो यहाँ के रहेको छ त, यो ट्रेड क्रेडिटमा चाहिँ अब यसको सानो जानकारी लेखौँ, जुन डेफिनेसन जस्तै टाइपको हाम्रो यहाँ रहेको छ है त। यो ट्रेड क्रेडिटलाई हामीले कहिलेकाहीँ एकाउन्ट्स पेएबल पनि भन्न सक्छौँ है त। ट्रेड क्रेडिट अथवा हाम्रो यो एकाउन्ट्स पेएबल दायित्व हो यो कम्पनीको। अब हामीले कहीँ ठाउँबाट अथवा केही हामीले सामानहरू चाहिँ उधारोमा चाहिँ यदि किनेको छ भनेदेखि हामीले पछि तिर्नुपर्छ नि त। त्यही भएर चाहिँ हाम्रो लागि दायित्व भयो है त। accounts payable that when है त, when one firm buys on credit है त, on credit from another भनेछ है त। यसरी चाहिँ उनीहरूले चाहिँ उधारोमा किन्यो, एउटा फर्मले चाहिँ अर्को फर्मबाट चाहिँ के गर्छ, उधारोमा यदि सामान खरिद गर्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो हाम्रो ट्रेड क्रेडिट भन्ने कुरा आउँछ, जसमा चाहिँ अब हामीले केही समय अवधिसम्म चाहिँ पैसा नदिनु पर्ने, केही समय अवधिसम्म चाहिँ हामीले होल्ड गर्नुपर्ने हुँदाखेरि चाहिँ त्यो पैसा त्यस्तोबाट चाहिँ भनौँ न, त्यो तरिकाबाट चाहिँ हामीलाई चाहिँ एउटा फाइनेन्सिङ हुन जान्छ है त। त्यो कुराहरू भयो। यो सानो जानकारी भयो जुन हाम्रो क्रेडिट पिरियड भने त जस्तै हजुरहरूले बुझ्नुभयो होला, क्रेडिट टर्म्स पनि भनिन्छ। जुन क्रेडिट टर्म्स अथवा क्रेडिट पिरियड भनेको चाहिँ हाम्रो चाहिँ कति समय अवधिसम्म चाहिँ क्रेडिटर रहने त, उधारो रहने, जस्तै जति पनि दिन हुन सकिन्छ, मन्थ हुन सकिन्छ अथवा हप्ता हुन सकिन्छ, त्यो कुराहरू भयो है त। र यसका साथै अब हामीले चाहिँ है त, अब हामीले यसमा चाहिँ जस्तै जुन पेमेन्ट डेट्सहरू पनि हुन्छ, स्पेसिफिक डेटहरू हुन्छ नि त, पेमेन्ट डेटहरू यति यति गर्ने, यति यति गर्ने। जस्तै अब यसमा चाहिँ अर्को हामीले के बुझ्नुपर्छ भन्दाखेरि है त, यसमा हामीले बुझ्नुपर्ने भनेको जस्तै मानौँ कम्पनीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जुन जस्तै मानौँ यो अब यसमै जाउँ, हाम्रो यो एबिसी कम्पनी भन्दा पनि यो भेन्डरले के भन्छ है त, भेन्डरले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यस्तो अप्सन राख्छ कि, जस्तै यो हजुरहरूले देखिरहनु भयो होला, यसमा 2/10 र त्यसपछि नेट 30 भन्छ है त। भने मतलब यो के हो भनेको भन्दाखेरि यसको अर्थ चाहिँ 2/10 भन्नुको अर्थ चाहिँ यदि 10 दिनभित्र है त, यो चाहिँ डेजमा रहेछ, यदि 10 दिनभित्र पेमेन्ट गर्यो भनेदेखि चाहिँ 2%, यो चाहिँ के हो त 2%, जुन हामीले सामान खरिद गरेको हुन्छ त्यो सामान खरिद गरेको जुन अमाउन्टमा चाहिँ 2% के पाउँछ त, डिस्काउन्ट पाउँछौँ भन्छ है त।
डिस्काउन्ट पाउँछौँ भन्छ। र नेटमा चाहिँ है त एभरेज अथवा नेटमा चाहिँ कति त यो 30 भनेको चाहिँ 30 दिनभित्र चाहिँ पेमेन्ट गर्नुपर्छ भन्छ है त। अब हामीले यसमा धेरै कुराहरू एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तै मानौँ यहाँ रहेको छ 2/30 अथवा हाम्रो यहाँ 10 नै थियो है, 10 नै राखिदिइहालौँ न, 10 30। यसको अर्थ चाहिँ एकदमै हजुरहरूले बुझ्नु होला। यसमा यसलाई नेट भनिदिउँ, नेट 30 के भयो त, यदि हामीले 2% डिस्काउन्ट पाउनु छ भनेदेखि है त, यदि 2% डिस्काउन्ट पाउनु छ भनेदेखि हामीले 10 दिनमा चाहिँ के गर्नुपर्ने हुन्छ त, पेमेन्ट गर्नुपर्ने हुन्छ है त। र यसै गरी यदि है त, यदि हामीले 2% डिस्काउन्टको लोभ नराख्ने र त्यो जुन हामीले उधारमा किनेको पैसालाई चाहिँ 10 दिनभित्रै पेमेन्ट नगरेर चाहिँ के गर्ने त, 30 दिनमा चाहिँ गर्ने है त। यस्तो अवस्थामा चाहिँ 10 दिनभित्र पेमेन्ट गऱ्यो भने चाहिँ डिस्काउन्ट पायो है, तर 30 दिनमा चाहिँ गऱ्यो भनेदेखि डिस्काउन्ट पाएन। यो कुरा चाहिँ एकदमै हजुरहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अब जुन हाम्रो कतिपय कम्पनीहरूले चाहिँ यस्तो अप्सनहरू राख्छ, जुन हाम्रो भेन्डरहरूले चाहिँ अब यसअनुसार चाहिँ यदि यसलाई चाहिँ क्यास डिस्काउन्ट भन्छ है त। यो क्यास डिस्काउन्ट के भन्छ त्यसमा, क्यास डिस्काउन्ट। क्यास डिस्काउन्ट भनेको चाहिँ के हो भन्दाखेरि हामीले जति पनि एमाउन्ट पेमेन्ट गर्नुपर्ने हुन्छ नि, पेमेन्ट अमाउन्ट हो, त्यसमा चाहिँ दिने डिस्काउन्टलाई क्यास डिस्काउन्ट भनिन्छ है त। ट्रेड डिस्काउन्ट भनेको चाहिँ जस्तै हामीले चाहिँ सामान्य बजारमा गएर चाहिँ लुगा किन्न गयो अरे, अनि उनीहरूले कति भन्छ भने एउटा लुगाको चाहिँ 2000 भन्छ, तर हामीले हामी 2000 नदिने, 2000 त हामी लिँदैनौँ भन्छौँ है। र त्यसमा चाहिँ हामीलाई 1500मा दिनुभयो भनेदेखि चाहिँ हामी लिन्छौँ भन्छ नि त। अब पक्कै पनि हाम्रो जुन भेन्डर अथवा सेलर हुन्छ, सेलरले त अब प्रफिट त एडै गरेको होला है, त्यही भएर चाहिँ उसले चाहिँ 1500 बेच्दाखेरि पनि प्रफिट हुने रहेछ, अब किन हामीले चाहिँ यसरी भनौँ न 1500मा किन्न आउने कस्टमरलाई पनि किन गुमाउने भन्ने सोचाइबाट चाहिँ उनीहरू चाहिँ त्यसलाई चाहिँ भनौँ त्यस्तो सोचाइ आएको कारणले गर्दाखेरि चाहिँ 2000को सामान चाहिँ 1500मा दिन्छ भने चाहिँ कति भयो हाम्रो डिफ्रेन्स, 500 भयो। यसमा चाहिँ के भयो, 500 इज डिस्काउन्ट। तर कस्तो डिस्काउन्ट त, ट्रेड बार्गेनिङ भन्छ कि, बार्गेनिङ गरेको छ नि त हामीले, यो चाहिँ हाम्रो ट्रेड डिस्काउन्ट रहेको छ है त। यसरी मजाले यो टर्महरू बुझ्नुपर्ने हुन्छ। र अब हामीले चाहिँ अब कम्पनीलाई त अब घाटा त अब जुन पनि हुन सकिन्छ, 30 दिनमा तिर्दाखेरि त्यसको कुरा एनालाइसिसहरू चाहिँ हामी गर्छौँ। जुन अब 30 दिनमा तिर्दाखेरि प्रफिट कि यो 2% डिस्काउन्टको लोभमा चाहिँ 10 दिनमा तिरेको ठिक भन्ने जस्ता। अनि जुन हाम्रो फाइनेन्समा चाहिँ यस्तो च्याप्टरसँग सम्बन्धित चाहिँ धेरै क्वेसनहरू आउँछ, त्यसकोसँग सम्बन्धित चाहिँ हामी डिसिसनहरू लिने कसरी भनेर चाहिँ हामी बिस्तारै हेर्छौँ। अहिले चाहिँ जस्ट के बुझ्नु होला त, जुन हाम्रो ट्रेड क्रेडिट भनेको चाहिँ यस्तो रहेछ, जुन चाहिँ हाम्रो यो पनि एउटा पार्ट अफ द के हो त, सोर्सेस अफ द फाइनेन्सिङ है त। हामीले यहाँ सोर्सेस अफ द ट्रेड क्रेडिट लेखेको छ कि क्या है, सोर्सेस अफ द हाम्रो यो के हो त, यसमा चाहिँ के होला, सोर्सेस अफ द हाम्रो सर्ट टर्म है त, सर्ट टर्म फाइनेन्सिङ यसरी। अब हाम्रो यो ट्रेड क्रेडिटमा चाहिँ अरू चाहिँ हजुरहरूले चाहिँ बुझ्नुपर्ने भनेको चाहिँ यहाँ अर्को छ हाम्रो टर्म, फ्री ट्रेड क्रेडिट भन्छ है त। फ्री ट्रेड क्रेडिट भने चाहिँ कस्तो रहेछ त, जस्तै अब ट्रेड क्रेडिटमा चाहिँ जसमा चाहिँ क्रेडिट टर्म्सदेखि लिएर यदि चाहिँ हाम्रो केही भनौँ न यति दिनभित्र तिर्यो भनेदेखि यदि डिस्काउन्ट दिने भन्ने कुरा, क्यास डिस्काउन्टहरूको कुरा आयो। अब मेन चाहिँ अर्को हाम्रो टर्म रहेको चाहिँ ट्रेड क्रेडिटसँग सम्बन्धित रहेर चाहिँ फ्री है त, के छ हाम्रो यसमा, फ्री ट्रेड क्रेडिट है त, भर्सेस अर्को हाम्रो के छ त, कस्टली नन फ्री अब सामान्य बुझ्दाखेरि चाहिँ हामीले यसरी हेर्दा सिम्पल के रहेछ त, एउटामा चाहिँ जुन फ्री ट्रेड क्रेडिट भनेको चाहिँ जसमा चाहिँ हाम्रो ट्रेड क्रेडिट गर्दाखेरि चाहिँ कुनै पनि कस्ट नलाग्ने भयो, त्यही भएर चाहिँ यसलाई के भन्यो त, फ्री ट्रेड क्रेडिट भनेर चाहिँ भनियो। र त्यसै गरी चाहिँ जुन हाम्रो कस्टली ट्रेड क्रेडिट भनेको चाहिँ के हो त, नन फ्री, जसमा चाहिँ कस्ट लाग्छ, केही चार्जेसहरू लाग्ने भयो है त,
त्यो कुराहरू भएछ। नर्मल्ली बुझ्नु पर्दा चाहिँ जुन हाम्रो फ्री ट्रेड क्रेडिट भने बित्तिकै के हो त, जसमा चाहिँ क्रेडिट रिसिभ्ड भयो अरे हामीलाई, उधारो चाहिँ हामीलाई रिसिभ त भयो तर विदाउट क्यास डिस्काउन्ट, जसमा चाहिँ क्यास डिस्काउन्टको त्यो टर्महरू हुन्छ नि जुन हामीले अघि हेरेका जस्तै क्रेडिट टर्म्सहरूमा जुन नेट पेमेन्ट यतिमा दियो भने यति भनेर जुन हाम्रो यहाँ रहेको थियो, यो कुरा चाहिँ यसमा चाहिँ हुँदैन है त। यो जुन यसमा जसमा चाहिँ अब जस के हुन्छ त, क्रेडिट मात्रै दिने गर्दछ। यति भित्रबाट दियो भनेदेखि डिस्काउन्ट दिने र यति भित्र पेमेन्ट गऱ्यो भने डिस्काउन्ट नदिने भन्ने क्वेसनै छैन कि, त्यस्तो टाइपको चाहिँ कन्सेप्ट नै आउँदैन यसमा चाहिँ। डाइरेक्ट जस के मात्रै हुन्छ त, क्रेडिट मात्रै हुने गर्दछ है त। हामी यहाँ हेरौँ त जुन हाम्रो मेन विशेष गरी भनेको फ्री ट्रेड क्रेडिट भन्छ, यो के भयो त, क्रेडिट रिसिभ विदाउट के छ त हाम्रो क्यास डिस्काउन्ट टर्म्स भनेको छ है त। क्यास डिस्काउन्ट टर्म्स अफ ड्युरिङ द डिस्काउन्ट है त, ड्युरिङ द डिस्काउन्ट पिरियड भन्ने कुरा चाहिँ यहाँ रहेको छ यसरी। र के भयो त्यसमा हाम्रो यो अब एकदमै ध्यान दिनु होला, खासै केही पनि गाह्रो छैन यसमा। फ्री ट्रेड क्रेडिट भन्ने बित्तिकै के हो त, जसमा चाहिँ कुनै पनि त्यस्तो टाइपको चाहिँ कस्टहरू चार्जेसहरू केही पनि लाग्दैन। जुन अब यसमा चाहिँ के छ त, क्रेडिट रिसिभ्ड विदाउट क्यास डिस्काउन्ट टर्म्स अफ द ड्युरिङ द डिस्काउन्ट पिरियड भनेको छ है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यति दिनभित्र है त, जस्तै मानौँ अघिको जस्तै 2% डिस्काउन्ट दिने रे, कति त 2% डिस्काउन्ट दिने यदि 10 डेजभित्र चाहिँ पेमेन्ट गऱ्यो भनेदेखि, तर नेटमा चाहिँ हाम्रो 30 दिनभित्र चाहिँ पेमेन्ट गर्नुपर्ने भन्ने यस्तो कुराहरू चाहिँ कहीँ पनि आउँदैन। जसमा चाहिँ जस्ट क्रेडिट पिरियड हुन्छ, यति क्रेडिट पिरियडभित्र चाहिँ दिनुपर्छ भन्ने प्रोभिजन मात्र चाहिँ हुने गर्दछ। र त्यसै गरी यो हाम्रो कस्टली नन फ्री ट्रेड क्रेडिट भन्ने बित्तिकै चाहिँ जुन हामीले अघि पढ्यौँ त्यही नै रहेको छ, जसमा चाहिँ के हुन्छ त, क्रेडिट त रिसिभ हुन्छ तर विथ क्यास डिस्काउन्ट है त। ठ्याक्कै यसलाई नै हामीले बनाउन सक्छौँ यसमा यसरी, क्रेडिट रिसिभ है त, क्रेडिट रिसिभ विथ क्यास है त, विथ क्यास डिस्काउन्ट टर्म्स अफ के हो त हाम्रो, टर्म्स अफ ड्युरिङ द डिस्काउन्ट पिरियड। लगभग यति नै रहेको छ यसमा चाहिँ, खासै केही पनि गाह्रो रहेको छैन। र अब चाहिँ हामीले यसरी हेर्दा यो फ्री ट्रेड क्रेडिटमा चाहिँ खासै फरक परेन। र जुन हाम्रो हजुरले बुझ्नुभयो होला, जो नन फ्री अर्थात् कस्टली ट्रेड क्रेडिटमा चाहिँ के हुन्छ त, यस्तो प्रोभिजनहरू चाहिँ अभाइलेबल रहेको हुन्छ है त। 2% डिस्काउन्ट यदि 10 दिनभित्र तिर्यो भने, र एभरेजमा चाहिँ 30 दिनभित्र तिर्नुपर्ने भन्ने कुराहरू हुन्छ। र जुन हाम्रो कस्ट अर्थात् नन फ्री ट्रेड क्रेडिटको लागि चाहिँ लाग्ने लागत अर्थात् त्यसको चाहिँ कस्टहरू के छ त भनेर चाहिँ अब हामी हेर्न जाँदैछौँ। यससँग सम्बन्धित चाहिँ हामीलाई एक्जाममा चाहिँ धेरै क्वेसन सोधिरहेको हुन्छ, हजुरहरूले चाहिँ यसलाई राम्रोसँग ध्यान दिनु होला है त। यो चाहिँ जुन हाम्रो न्युमेरिकलको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। अब यसको कन्सेप्ट चाहिँ हामी यसैसँग सम्बन्धित न्युमेरिकल पोर्सनहरूलाई पनि कभर गर्छौँ। कस्ट अफ ट्रेड क्रेडिट भनेर चाहिँ त, जसलाई हामीले के पनि भन्न सक्छौँ, कस्टली ट्रेड है त, कस्टली ट्रेड क्रेडिट। यो कुराहरू भयो है त। जुन हाम्रो कस्टली ट्रेड जुन हाम्रो ट्रेड क्रेडिट रहेको छ त्यसलाई चाहिँ के भन्छौँ त, क्रेडिट है त, क्रेडिट रिसिभ्ड बाई फरगोइङ है त, फरगोइङ क्यास डिस्काउन्ट। है त त्यो कुराहरू हो। हुन त यो ट्रेड क्रेडिट त हाम्रो कस्ट फ्री त क्रस फ्री नै हो है, कुनै पनि चार्जेस नलाग्ने त हो। तर पनि यसमा चाहिँ
जुन त्यो डिस्काउन्ट टर्मको कारणले गर्दाखेरि चाहिँ कस्टहरू चाहिँ देख्न सकिन्छ कि, जसलाई चाहिँ हामीले यसरी एक्सप्लिसिट इन्ट्रेस्ट चार्जेस भन्दा पनि इम्प्लिसिट कस्टहरू चाहिँ लाग्ने गर्दछ यदि चाहिँ डिस्काउन्ट क्यास डिस्काउन्टहरू चाहिँ दिन्छ भनेदेखि। अर्थात् हामीले यसमा पनि भन्न सक्छौँ इट इन्भल्भ्स है त, इट इन्भल्भ्स इम्प्लिसिट कस्ट इफ अ क्यास डिस्काउन्ट इज गिभन भनेछ। अर्थात् यसको अर्थ त के हो भन्दा चाहिँ हाम्रो डाइरेक्ट यसबाट चाहिँ जुन ट्रेड क्रेडिटको लागि चाहिँ के हुँदैन त, क्यास चाहिँ आउटफ्लो हुँदैन, क्यास चाहिँ जाँदैन। जस्ट के मात्रै हुने भयो त, यदि हामीले चाहिँ है त हाम्रो चाहिँ यदि मानौँ न जसमा चाहिँ 2% पाउने डिस्काउन्ट यदि 10 दिनभित्र गयो र नेटमा चाहिँ हाम्रो 30 दिनभित्र अथवा 45 दिनभित्र तिर्नुपर्ने यस्तो प्रोभिजन छ भनेदेखि, यसरी हामीले 10 दिनभित्र तिर्यो भनेदेखि के छ त, हाम्रो यदि 10 दिनभित्र चाहिँ हामीले यदि पेमेन्ट गऱ्यो भनेदेखि है त, 10 दिनभित्र चाहिँ हामीले के गर्यो भनेदेखि तिर्यो, हामीले उधारो चाहिँ हामीले पुरै क्लियर गऱ्यो, सेटलमेन्ट गऱ्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले 2% डिस्काउन्ट पायौँ नि त। हो, यसरी चाहिँ यो डिस्काउन्ट पाउनु भनेको त हाम्रो लागि एउटा प्रफिटेबल नै रह्यो। यदि हामीले यो डिस्काउन्ट चाहिँ लिएन भनेदेखि र पछि हामीले नेटमा अर्थात् हाम्रो एभरेजमा चाहिँ 30 डेजभित्र चाहिँ पेमेन्ट गऱ्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो 2% त हाम्रो लागि के भयो त, कस्ट भयो नि त। हामीले चाहिँ एकदम ध्यान दिनु होला, हामीले यसरी एभरेजमा अथवा नेटमा चाहिँ 30 दिनमा तिरेको भएको कारणले गर्दाखेरि चाहिँ हामीले 2%को डिस्काउन्ट पाएनौँ। त्यो भनेको हामीलाई के हो त, कस्ट हो। अर्थात् हाम्रो यसलाई चाहिँ हामीले यसरी क्यास त आउटफ्लो हुँदैन, तर हाम्रो के भयो त यसमा इम्प्लिसिट कस्ट भनिन्छ है, जसलाई चाहिँ डाइरेक्ट यो कस्ट बराबरको चाहिँ क्यास जाँदैन नि त। त्यही भएर एकदमै हामीले यसमा हिसाबमा जस्तै निकाल्नु पर्ने भनेको त्यही हो, हामीलाई चाहिँ कति चार्जेस लाग्यो त भन्ने कुरा हुन्छ कि, कति कस्ट लाग्यो त ट्रेड क्रेडिट गर्दा। यदि ट्रेड क्रेडिट गर्दाखेरि हामीले एभरेजमा यो 2% डिस्काउन्टलाई हामीले नलिने, एभरेजमा नै पेमेन्ट गर्ने भनेदेखि त्यस्तो अवस्थामा त यो 2% हामीले डिस्काउन्ट नलिएको भएको कारणले गर्दाखेरि हाम्रो एक्स्ट्रा पैसा कति गयो त भन्ने कुरामा चाहिँ हामीले हिसाब निकाल्नुपर्ने हुन्छ है त। अब हामी यसै गरी चाहिँ यहाँ धेरै कुराहरू हेर्न सक्छौँ। अब हामी जुन फर्मुला हेरौँ, यसै जुन कन्सेप्टसँग सम्बन्धित यो फर्मुला पछि चाहिँ हामी एउटा क्वेसन गर्छौँ। त्यो क्वेसनमा चाहिँ हामीले कसरी निकाल्ने, जस्तै हाम्रो इफेक्टिभ कस्ट अफ द नन फ्री ट्रेड क्रेडिट, त्यसै गरी एनुअल अनि पर्सेन्टेज कस्ट अफ द नन क्रेडिट, त्यसै गरी हाम्रो एनुअल पर्सेन्टेज अफ द हाम्रो एपिसी, त्यो कुराहरू चाहिँ हामी निकाल्छौँ है त। यसमा चाहिँ हाम्रो एपिसी भनेको चाहिँ एनुअल पर्सेन्टेज कस्ट है त सर्ट फर्ममा। र अब हाम्रो चाहिँ यहाँ विशेष गरी यसबाट हामीले 3वटा कुराहरू चाहिँ मेन निकाल्नु पर्ने हुन्छ, जसमा हाम्रो रहेको चाहिँ एपिसी भयो, त्यसै गरी इफेक्टिभ कस्ट अफ द फ्री ट्रेड क्रेडिट भयो, र एपिसी पनि हाम्रो चाहिँ केस अनुसार छ। एउटा चाहिँ नन फ्री ट्रेड क्रेडिटको केसमा र अर्को भनेको चाहिँ हेरौँ है त, जस्तै हामीले जसमा चाहिँ भनौँ न नन फ्री भन्दा नि अनि फ्री ट्रेड क्रेडिटको केसमा। अब हाम्रो सुरुमा हेरौँ त नम्बर एमा, यसलाई नोट डाउन गर्न सक्नुहुनेछ हजुरहरूले। यसमा एनुअल है त, एनुअल पर्सेन्टेज कस्ट अफ नन फ्री क्रेडिट भनेको छ है त, जसको लागि चाहिँ हामीले के गर्नु पर्छ, नन फ्री क्रेडिट भनेर हजुरहरूले बुझ्नु भयो होला, जसमा चाहिँ हामीलाई चाहिँ के हुन्छ त, क्यास डिस्काउन्ट चाहिँ अभाइलेबल हुन्छ है त। यसमा के हुन्छ त, क्यास डिस्काउन्ट टर्म भनौँ न त, टर्म चाहिँ अभाइलेबल रहेको हुन्छ। यदि दिनभित्र चाहिँ पेमेन्ट गऱ्यो भनेदेखि चाहिँ यति पर्सेन्ट चाहिँ डिस्काउन्ट पाउँछ है भनेर चाहिँ यसरी भनेको हुन्छ है त, जसलाई हामीले भन्छौँ एनुअल पर्सेन्टेज कस्ट अफ द नन फ्री क्रेडिट भन्यौँ। र जसको लागि चाहिँ हाम्रो मेन फर्मुला हुन्छ, यसलाई नोट डाउन गर्नु होला। डिस्काउन्ट रेट अर्थात् हाम्रो चाहिँ कति चाहिँ हाम्रो डिस्काउन्ट थियो त, कति पर्सेन्टेज, त्यो कुरा आयो, डिभाइड बाई हाम्रो के हुन्छ त 100 माइनस डिस्काउन्ट रेट भनेको छ है त, 100 माइनस डिस्काउन्ट रेट मल्टिप्लाई बाई हाम्रो के हुन्छ त अब डेज इन अ इयर, अर्थात् हाम्रो एक वर्षमा चाहिँ कति दिन हुने गर्दछ। यसमा चाहिँ हाम्रो
विशेष गरी चाहिँ कसैले चाहिँ है त कसैले 365 लेख्छ र कसैले 360 पनि लेख्छ अथवा 364 पनि लेख्छ है। यो चाहिँ हामीले अब एजुम्सन क्वेसनले भनेको छ भनेदेखि चाहिँ क्वेसन अनुसार लेख्ने भयो। तर यदि क्वेसनले केही भनेको छैन भनेदेखि चाहिँ हामीले एजुम भनेर चाहिँ यसरी लेख्न सक्छौँ है त। डेज इन अ इयर डिभाइड बाई हाम्रो के छ त क्रेडिट पिरियड माइनस हाम्रो के हो त डिस्काउन्ट पिरियड। यो फर्मुलालाई युज गर्नु होला है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ इफेक्टिभ है त। इफेक्टिभ कस्ट अफ नन फ्री है त। इफेक्टिभ कस्ट अफ नन फ्री ट्रेड क्रेडिट। यसको चाहिँ इफेक्टिभ कस्ट कसरी निकाल्ने त इफेक्टिभ कस्ट भन्दा चाहिँ हाम्रो यहाँ रहेको छ 1 प्लस डिस्काउन्ट रेट है त। 1 प्लस डिस्काउन्ट रेट डिभाइड बाई हाम्रो के छ त 100 माइनस डिस्काउन्ट रेट। र हाम्रो यहाँ के हुन्छ त डेज इन अ इयर है त। यसलाई यसरी गरौँ। यहाँ चाहिँ हाम्रो डेज इन अ इयर डिभाइड बाई के हुन्छ त स्ल्यास भनेको हाम्रो डिभाइड बाई क्रेडिट पिरियड माइनस हाम्रो कति हो त डिस्काउन्ट पिरियड। फर्मुला चाहिँ हामीले चाहिँ त्यस्तो घोक्नै पर्छ भन्ने छैन कि हामीले म्याक्सिमम धेरै क्वेसनहरू सल्भ गऱ्यो भनेदेखि फर्मुला आफै आउँछ है त। आफै याद हुन्छ नि त धेरै गरिसकेपछि। मेन भनेको नि हाम्रो यो प्र्याक्टिसको कुरा हो। यो यसमा एनुअल पर्सेन्टेज है त। एनुअल पर्सेन्टेज कस्ट जसलाई हामीले एपिसी पनि भन्छौँ अफ के हो त नट टेकिङ डिस्काउन्ट। अर्थात् यो केस भने चाहिँ कस्तो भन्दा चाहिँ अहिले एकछिनमा भनौँ होला। यसमा सुरुमै सबै लेखौँ। नट टेकिङ डिस्काउन्ट इफ क्रेडिट इज स्ट्रेच्ड टु 40 डेज भनेको छ है त। 40 डेज अथवा कुनै पनि दिन भनौँ न। यसमा हाम्रो फर टु समथिङ डेजको लागि चाहिँ यसले के गर्यो त स्ट्रेच गर्यो। अर्थात् के भन्दा चाहिँ जुन हाम्रो जुन कम्पनीले अभाइलेबल गरेको जुन भनौँ न भेन्डर कम्पनीले चाहिँ जुन अफर पठाएको थियो नि त हामीलाई। जस्तो कस्तो अफर भन्दा चाहिँ 3% डिस्काउन्ट दिन्छौँ यदि 20 दिनभित्र तिर्यो भनेदेखि। र नेटमा चाहिँ तिमीहरूले चाहिँ 45 डेजभित्र चाहिँ के गर्नुपर्छ त तिर्नुपर्छ भनेर यस्तो चाहिँ हामीलाई अभाइलेबल गर्ने त्यस्तो फेसिलिटी। तर हामीले के गरौँ त यो 3% डिस्काउन्ट हामी किन खाने तर हामी 45 दिनसम्म त हामी क्रेडिट पिरियडमा बस्छौँ नि हो। यस्तो भनेर यस्तो डिसिसन लिँदाखेरि चाहिँ कस्तो टाइपको चाहिँ कस्टहरू लाग्न सक्छ भनेर चाहिँ जसलाई चाहिँ हामीले यो सी नम्बरमा चाहिँ हेर्न जाँदैछौँ है त। यसमा चाहिँ डिस्काउन्ट नलिने है त। जति क्रेडिट पिरियड हो त्यतिसम्म चाहिँ उनीहरू के हुन्छ त क्रेडिट नै रहन चाहन्छ। यो डिस्काउन्टको लोभमा चाहिँ नफसेर उनीहरू फुल क्रेडिट पिरियड चाहिँ यदि लिन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई कस्तो टाइपको यो कम्पनीलाई चाहिँ कस्तो टाइपको चाहिँ कस्ट लाग्न सक्छ भन्ने कुरा भयो है त। एबिसी कम्पनीलाई चाहिँ कस्तो टाइपको कस्ट लाग्न सक्छ। जस्तै यसमा चाहिँ हाम्रो यहाँ रहेको छ जसमा हाम्रो हुन त फर्मुला भनेको लगभग त्यही नै रहेको छ। जुन हामीले एनुअल पर्सेन्टेज कस्ट अफ द नन फ्री ट्रेड क्रेडिटमा जे निकाल्ने हो नि यसमा पनि त्यही नै रहेको छ है त फर्मुला चाहिँ। अब हामी यहाँ हेर्न सक्छौँ फर्मुलामा डिस्काउन्ट रेट है त। डिस्काउन्ट रेट डिभाइड बाई हाम्रो के हुन्छ त याद गर्नु होला 100 माइनस डिस्काउन्ट रेट है त मल्टिप्लाई बाई हाम्रो के भयो त डेज इन अ इयर डिभाइड बाई हाम्रो के हुन्छ त क्रेडिट पिरियड माइनस
डिस्काउन्ट पिरियड, यसरी चाहिँ है त क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड गरेर यो रहेको छ। अब हामी एउटा क्वेसन लेखौँ अनि त्यसबाट चाहिँ हामीले कसरी चाहिँ निकाल्ने रहेछ त के रहेछ वास्तविकता भन्ने कुराहरू चाहिँ हामी हेर्न सक्छौँ है त। यो फर्मुलाहरूलाई मजाले हेर्नु होला, आफूले पनि लेख्नु होला। जुन अब यदि एकचोटि पढ्दाखेरि क्लासेसहरू बुझ्नु भएन भनेदेखि रिभाइज गर्नु होला, हेर्नु होला मजाले, बिस्तारै पज गरी गरी हेर्नु होला अझ। र हाम्रो चाहिँ अब विशेष गरी रिभिजन क्लास पनि आउँछ, बिस्तारै बिस्तारै राम्रोसँग पढ्नु होला है त यसमा। र अब हामी यहाँ हेरौँ त, जस्तै हाम्रो यहाँ रहेको छ एउटा क्वेसन है। क्वेसन हामीलाई एक्जाममा सोधिने टाइपको क्वेसन रहेको छ। यो चाहिँ यस्तो क्वेसन चाहिँ जस्तै मानौँ यहाँ रहेको छ एउटा हाम्रो एबिसी कम्पनी है त। के छ हाम्रो एबिसी कम्पनीले के गर्यो त पर्चेजेस गर्यो। एबिसी कम्पनी पर्चेजेस अन्डर टर्म्स है त, एकदम ध्यान दिनु होला, क्वेसन पढ्नु होला। अन्डर द टर्म्स अफ 2/10 र जसमा चाहिँ कमा भनेर नेट भन्छ। यसको अर्थ के भयो त 2% डिस्काउन्ट यदि 10 दिनमा चाहिँ पेमेन्ट गर्यो भनेदेखि, र नेट एभरेजमा चाहिँ 30 दिनमा चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ भन्छ है त। र यसमा हामीलाई भनेको छ यसमा एनुअल पर्चेज है त, एनुअल पर्चेज अफ द के हो त अफ द कम्पनी इज रुपिज के भएको छ त हाम्रो 5 लाख चाहिँ रहेको छ है त। हाम्रो यसमा रहेको छ यसमा नि एजुम है। क्वेसनले हामीले के भनेको छ त एजुम 360 डेज इन अ इयर है त। जस्तो अघि हामीले भनेको थियौँ त्यसलाई एकदम याद गर्नु होला। यदि क्वेसनले चाहिँ हामीलाई एक दिनमा भन्दा नि 1 वर्षमा कति दिन हुन्छ भनेर यदि भन्छ, अर्थात् डेज इन अ इयर चाहिँ स्पेसिफाई गर्छ भनेदेखि क्वेसनले जे भनेको छ त्यो अनुसार गर्ने। तर नभए त हाम्रो 360 पनि मान्न सकियो, 365 पनि मान्न सकियो, त्यसै गरी 364 पनि मान्न सकियो है त। 364 दिन, 365 दिन अथवा 360 दिन है त। कन्ट्रारी रहेको छ नि त यो कुरामा, त्यसै कारणले गर्दाखेरि जुन पनि लेख्न सक्छौँ। र एजुम भनेर चाहिँ यसरी नोटमा चाहिँ खुलाउनु होला है त, वर्किङ नोट्समा अथवा नोट्समा चाहिँ यसरी चाहिँ हामीले एक दिनमा चाहिँ यति दिन हुन्छ भनेर मानेका छौँ भनेर चाहिँ है त, त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। र अब हेरौँ हामीलाई यहाँ क्वेसनले के सोधेको छ नम्बर एमा है त। हामीलाई सोधेको छ वाट इज है त, वाट इज एनुअल, वाट इज एनुअल पर्सेन्टेज है त, एनुअल पर्सेन्टेज कस्ट अफ इट्स नन फ्री है त, कस्ट अफ नन फ्री ट्रेड क्रेडिट है त। अब त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ वाट इज इफेक्टिभ है त, वाट इज इफेक्टिभ पर्सेन्टेज कस्ट अफ इयर्स है त, कस्ट अफ इयर्स नन फ्री ट्रेड क्रेडिट है त। त्यसपछि नम्बर सीमा अर्को हाम्रो के छ त वाट इज एनुअल है त, वाट इज एनुअल पर्सेन्टेज, एनुअल पर्सेन्टेज कस्ट अफ नट टेकिङ है त, कस्ट अफ नट टेकिङ डिस्काउन्ट, डिस्काउन्ट एन्ड स्ट्रेचिङ द पेमेन्ट, पेमेन्ट चाहिँ उनीहरूले चाहिँ कहिलेसम्म दिने भनेर पेमेन्ट डेट टु द 45 डेज है त। यो क्वेसन रहेको छ यसमा। यसमा अब खासै केही छैन, फर्मुला युज गर्ने, त्यसपछि हामीलाई टर्महरूको बारेमा थाहा हुनु पर्यो। यो नन फ्री ट्रेड क्रेडिट भनेको के हो र फ्री ट्रेड क्रेडिट भनेको के हो, सबै कुरा थाहा हुनुपर्छ है त। र अब हामी सल्युसनतर्फ जान्छौँ, एकदमै सजिलो रहेको छ हाम्रो है त। सुरुमा हामी के गर्छौँ गिभन भनेर लेख्छौँ है त। गिभनमा अब हामीलाई के दिएको छ त क्वेसनले, हामी अर्को कलर युज गरौँ न त यसमा। जस्तै हामीले हेर्न सक्छौँ गिभनमा अब हामीलाई क्वेसनले दिएको छ
यहाँ यो चाहिँ यति बुझ्नुपर्छ है। यतिले चाहिँ के भने, जस्तै अब केही पनि भने होइन, जस्ट 2/10 भने र नेट अनि 30 भनेको छ। यो चाहिँ बुझ्नुपर्छ है हजुरहरूले। यसमा चाहिँ भन्नु अर्थ के भयो त, 2 भनेको चाहिँ अगाडिको चाहिँ पर्सेन्ट, 2% डिस्काउन्ट पाउँछ अरे यदि 10 दिनभित्र, यो चाहिँ डेजमा रह्यो, यदि 10 दिनभित्र पेमेन्ट गर्छ भनेदेखि। र नेटमा चाहिँ पेमेन्ट गर्नुपर्ने चाहिँ पिरियड कति हो त, 30 दिन चाहिँ रहेको छ। यसरी बुझ्नुपर्छ है त। र अब के गर्ने भयो त हाम्रो, अब डिस्काउन्ट रेट कति भयो त यो क्वेसनमा हाम्रो, 3% भन्दा नि 2% है। 2% हाम्रो के भयो त, डिस्काउन्ट रेट भयो। यसरी चाहिँ हाम्रो डिस्काउन्ट रेट है त, डिस्काउन्ट रेट इक्वल टु हाम्रो कति भयो त, 2% भयो। अब यसमा चाहिँ हाम्रो डिस्काउन्ट पिरियड चाहिँ कति हो भन्दाखेरि, अब यही त हो नि हाम्रो 10 दिनभित्र चाहिँ हामीले यदि पेमेन्ट गऱ्यो भनेदेखि चाहिँ अब के भयो त, हाम्रो क्यास डिस्काउन्ट पाउँछ। यो भनेको हाम्रो के हो त, डिस्काउन्ट पिरियड रहेको छ। यसरी चाहिँ डिस्काउन्ट रेट कुन हो, डिस्काउन्ट पिरियड कुन हो भनेर, त्यसै गरी क्रेडिट पिरियड कुन हो है त, है त्यो भनेर चाहिँ छुट्याउन सक्नुपर्ने हुन्छ है त। अब डिस्काउन्ट रेट भइहाल्यो। त्यसपछि अब हाम्रो के आउँछ यसमा, डिस्काउन्ट पिरियड। डिस्काउन्ट पिरियड हाम्रो कति भयो त, 10 डेज चाहिँ रहेको छ। र त्यसपछि अर्को हाम्रो के छ त यसमा, क्रेडिट पिरियड। क्रेडिट पिरियड हाम्रो कस्तो छ त, यो नेट भनेको चाहिँ हाम्रो यो 30 लेखा चाहिँ यो क्रेडिट पिरियड चाहिँ रहेको छ। यदि त्यहाँ 45 नेट 45 भने भए 45 नै हुन्थ्यो है त। 30 डेज हाम्रो के भयो त, क्रेडिट पिरियड। 30 दिनसम्म चाहिँ उधारोमा बस्न सकियो है त। अब हामीलाई यहाँ क्वेसनले अरू के भनेको छ त, जस्तै एनुअल पर्चेस अफ द कम्पनी। कम्पनीले चाहिँ कति किनेछ त, एनुअल पर्चेस चाहिँ 5 लाख बराबरको चाहिँ किनेको रहेछ है त। त्यो भनेको हाम्रो के हो त, त्यसलाई हामीले टोटल इन्भोइस, इन्भोइस भनेको चाहिँ हाम्रो बिल हो जस्तै भनेको है। जुन हामीसँग बिलहरू हुन्छ नि त्यसलाई चाहिँ इन्भोइस भनिन्छ है त। इन्भोइस प्राइस इक्वल टु कति छ त, ₹5 लाख है त। र त्यसै गरी हाम्रो यहाँ रहेको छ डेज इन अ इयर है त। $360 डेज है त। डेज इन अ इयर भनेपछि हाम्रो कति भयो त, यसमा हाम्रो 36 360 डेज भनेर चाहिँ क्वेसनले नै भनेको छ नि त, त्यही भएर हामी यति नै लिन्छौँ, नभए चाहिँ हामी आजम गर्थ्यौँ है त। र अब सुरुमा जाउँ त, अब हाम्रो के छ नम्बर एमा, वाट इज एनुअल पर्सेन्टेज कस्ट, अर्थात् यो यसलाई चाहिँ के भन्छ त, एपिसी है त। के भयो त, एपिसी भन्ने बित्तिकै एनुअल पर्सेन्टेज कस्ट अफ इट्स नन फ्री ट्रेड क्रेडिट भनेको छ है त। अब यसको लागि हाम्रो फर्मुला नै रहेको छ स्पेसिफिक। हाम्रो नम्बर ए को एन्सर रहेको छ यसमा है त। वी नो द्याट के हुन्छ त हाम्रो एनुअल है त, एनुअल एनुअल पर्सेन्टेज कस्ट अफ नन फ्री ट्रेड क्रेडिट है त। हाम्रो फर्मुला हेरौँ त, देयरफोर डिस्काउन्ट रेट है त, डिस्काउन्ट रेट, डिस्काउन्ट रेट भयो। त्यसपछि अर्को हाम्रो के छ त, फर्मुला याद गर्नु है, 100 माइनस के भयो त, डिस्काउन्ट रेट। एकदम इन्ट्रेस्ट लगाएर पढ्नुपर्छ, नभए त केही पनि बुझ्दैन। अब त्यसै गरी अब हाम्रो के आउँछ यसमा, डेज इन अ इयर है त, डिभाइड बाई हाम्रो के हुन्छ त यसमा, क्रेडिट पिरियड है त। क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड है त। अब यसरी चाहिँ हाम्रो फर्मुला भयो। यो फर्मुला अनुसार चाहिँ हामी राखौँ है त। डिस्काउन्ट रेट हाम्रो के थियो त क्वेसनमा, 2% डिभाइड बाई 100 माइनस डिस्काउन्ट रेट कति छ त हाम्रो, 2% है त, मल्टिप्लाई बाई डेज इन इयर हामीले कति थियो त क्वेसनले दिएको, 360 डेज है त, डिभाइड बाई हाम्रो क्रेडिट पिरियड कति थियो, 30 दिन माइनस क्रेडिट पिरियड हाम्रो कति थियो, जम्मा 10 दिन। यसरी चाहिँ एकदम सजिलो छ यसमा, र यसलाई चाहिँ क्यालकुलेसन गर्नु होला है त। र अब हाम्रो कति आयो त, 2% डिभाइड बाई 100 माइनस 2% गर्दा 98% आइहाल्यो। र त्यसै गरी हाम्रो कति हुन्छ त यसमा, मल्टिप्लाई बाई 360
डेज है त, डिभाइड बाई 30 माइनस 10 गर्दाखेरि कति भयो त 20 भयो। यसरी चाहिँ गर्नु होला है त। यसलाई अब क्यालकुलेसन गर्नु होला है त। यहाँ चाहिँ अब हजुरहरूले नै क्यालकुलेट गर्नु होला। यसमा चाहिँ हाम्रो एन्सर चाहिँ फाइनल एन्सर चाहिँ हाम्रो कति आउँछ त 0.3673 आउँछ। अब यदि हामीले पर्सेन्टेजमा लाने हो भनेदेखि के गर्नु पर्यो त यसलाई हामीले मल्टिप्लाई बाई 100 गर्नु पर्यो र हाम्रो पर्सेन्टेजमा एन्सर आउँदाखेरि कति आउँछ त 36.73% आउने रहेछ। यसरी चाहिँ जुन हाम्रो एनुअल पर्सेन्टेज कस्ट अफ द नन फ्री ट्रेड क्रेडिट हाम्रो कति रहेछ त जम्मा 36.73% बराबरको चाहिँ हाम्रो कस्ट रहेको छ, यति चार्जेस लाग्यो है त। र त्यसपछि अर्को हाम्रो नम्बर ए सकेपछि नम्बर बीमा हेरौँ त। नम्बर बीमा के सोधेको छ, वाट इज इफेक्टिभ पर्सेन्टेज कस्ट अफ इट्स नन फ्री ट्रेड क्रेडिट भनेर चाहिँ त यसको चाहिँ इफेक्टिभ पर्सेन्टेज कस्ट सोधेको छ। अब यसलाई हामीले निकाल्दाखेरि है त हाम्रो कसरी आउँछ यसमा हेरौँ, इफेक्टिभ कस्ट अफ नन फ्री है त, नन फ्री ट्रेड क्रेडिट हाम्रो यसमा आउने भनेको फर्मुला यसमा के छ 1 प्लस है त, एकदम ध्यान दिनु होला 1 प्लस डिस्काउन्ट है त, डिस्काउन्ट रेट डिभाइड बाई कति छ हाम्रो 100 डिभाइड बाई 100 माइनस के छ हाम्रो यसमा डिस्काउन्ट रेट रहेको छ है त, डिस्काउन्ट रेट चाहिँ रहेको छ यसरी। र हाम्रो कति आउँछ त्यसमा डेज इन अ इयर डिभाइड बाई कति हुन्छ हाम्रो यसमा क्रेडिट है त, क्रेडिट पिरियड माइनस हाम्रो के हो त डिस्काउन्ट पिरियड यसरी चाहिँ है त। र अब हामीले यहाँ निकाल्न सक्छौँ 1 प्लस कति भयो त हाम्रो डिस्काउन्ट रेट कति छ त 2% छ डिभाइड बाई हाम्रो कति भयो त 100 माइनस डिस्काउन्ट रेट 2% रहेको छ। र डेज इन अ इयर है त, हाम्रो इयरमा चाहिँ डेज कति थियो त हाम्रो 360 दिन थियो डिभाइड बाई हाम्रो क्रेडिट पिरियड कति थियो त हाम्रो 30 डेज थियो माइनस डिस्काउन्ट पिरियड 10 दिन थियो, यति हो है त। यसलाई सल्भ गर्नु पर्ने छ। अब हाम्रो कति आउँछ त 1 प्लस 2% डिभाइड बाई 100 माइनस 2% गर्दाखेरि कति आउँछ त हाम्रो 98% आउँछ है त, 98%। र हाम्रो 360 डिभाइड बाई कति हुन्छ हाम्रो 30 माइनस 10 भनेको छ 20 आउने भयो है त। यसरी अब 20 भनेपछि 0 0 कट्यो। अब हाम्रो कति आउँछ त्यसमा 2 गर्ने यसरी है त, 18 दुना 36 त भइ नै हाल्यो उसमा हाम्रो है त। अब हाम्रो कसरी कति आउँछ त्यसमा 1 प्लस 2% डिभाइड बाई 98% है त, हाम्रो कति आउँछ यसमा चाहिँ 18। अब यति गर्दाखेरि हाम्रो एन्सर आउँछ यसमा -1 पनि छ है हाम्रो यसमा। जस्तै अघि हामीले -1 लेखिन होला पक्कै पनि हामीले यहाँ लेख्दा इफेक्टिभ भने चाहिँ त्यसमा -1 पनि आउनु पऱ्यो नि त। यो सबै लेखेर चाहिँ हाम्रो के आउँछ त -1 है त, यो माथिको भयो। त्यसपछि यो चाहिँ हाम्रो -1 पनि आउने नै भइहाल्यो है त, -1। त्यसलाई चाहिँ करेक्ट गर्नु होला। हामीले -1 किन लेख्नु भएन जस्तो लाग्छ होला, अघि हामीले यसमा लेख्न बिर्सेछौँ कि त्यो माथि लेख्दा है त, -1 यहाँ पनि -1 उहाँ पनि -1। यति गर्दा चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ हामीले यसलाई सल्युसन गर्दाखेरि हाम्रो लगभग लास्टमा चाहिँ जति पनि यसलाई क्यालकुलेट गरेर आउँछ नि त्यसबाट -1 गर्नु पऱ्यो कि, त्यति गर्दाखेरि हाम्रो 0.4386 आउँछ। यदि हामीले पर्सेन्टेजमा चाहिँ लाने हो भनेदेखि के गर्नुपर्छ मल्टिप्लाई बाई 100 भनेर यसरी 43.86% आउँछ एन्सर। सजिलो छ है। र यसपछि अर्को हाम्रो यहाँ के छ त अरू हेरौँ है त। क्वेसनमा हामीलाई ए पनि भयो बी पनि भयो र अब हाम्रो सीमा है त, सीतर्फ जाउँ। हाम्रो क्वेसन यहाँ छ, सीमा के भनेको छ वाट इज एनुअल पर्सेन्टेज कस्ट अफ नट टेकिङ डिस्काउन्ट एन्ड स्ट्रेचिङ द पेमेन्ट डेट टु द 45 डेज भनेर चाहिँ त हाम्रो चाहिँ पेमेन्ट डेट चाहिँ कतिसम्म बढायो त अहिले, पहिला चाहिँ 30 दिन थियो क्रेडिट पिरियड, अब चाहिँ 45 दिन चाहिँ के बनायो त हाम्रो यसले 45 दिन अथवा यसलाई हामीले 40 दिन राखौँ न, 40 डेज बराबरको चाहिँ हाम्रो यो के भयो त यो भनेको
क्रेडिट पिरियड, नयाँ क्रेडिट पिरियड आएछ है त यसमा। फेरि के हो त यो भनेको नयाँ क्रेडिट पिरियड 40 डेज आयो हो। यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ के हुन्छ त एपिसी अर्थात् एनुअल पर्सेन्टेज कस्ट है त, जसमा चाहिँ डिस्काउन्ट चाहिँ नलिने भनेको छ है त। डिस्काउन्ट नलिएको भएर त हामीलाई कस्ट लाग्यो त होइन। अब यसपछि अब हाम्रो नम्बर सीमा के रहेको छ त यसरी हेर्दाखेरि एनुअल पर्सेन्टेज है त। एनुअल पर्सेन्टेज कस्ट जसलाई हामीले एपिसी भन्छौँ अफ के हो त नट टेकिङ है त, अफ नट टेकिङ डिस्काउन्ट। डिस्काउन्ट इफ हाम्रो के छ त यसमा इफ क्रेडिट पिरियड है त, इफ क्रेडिट पिरियड इज स्ट्रेच्ड बढाएको छ नि त 30 बाट 40 बन्न छ नि त, स्ट्रेच्ड टु 40 डेज है त। जसमा चाहिँ हाम्रो के हुन्छ त फर्मुला भनेको चाहिँ त्यही हो, नर्मल्ली नै हामीले जे गर्छौँ त्यही हो। इफेक्टिभमा मात्रै फरक रहेको छ कि हाम्रो इफेक्टिभमा त अब इफेक्टिभ निकाल्दाखेरि त्यो फर्मुला त फरक त हुने नै भइहाल्यो है त। हाम्रो के आउँछ यसमा डिस्काउन्ट रेट है त, डिस्काउन्ट रेट डिभाइड बाई हाम्रो कति आउनु भयो त 100 माइनस डिस्काउन्ट रेट मल्टिप्लाई बाई हाम्रो कति हुनुभयो त डेज इन अ इयर डिभाइड बाई हाम्रो के हुन्छ त क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड है त। अब डिस्काउन्ट रेट हाम्रो कति छ त 2%, 100 माइनस हाम्रो कति छ त डिस्काउन्ट रेट 2% मल्टिप्लाई बाई हाम्रो डेज इन अ इयर भनेको 360 है त, 360 डेज डिभाइड बाई क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड भन्दाखेरि हाम्रो कति हुन्छ त 40 माइनस 10। 40 भनेको हाम्रो नयाँ क्रेडिट पिरियड भइहाल्यो, 10 दिन भनेको त पहिलाकै केस भइहाल्यो है त। यति गर्दाखेरि चाहिँ हाम्रो अहिले नयाँ कति आउँछ त 0.24, हाम्रो यहाँ फेरि लेखौँ यसमा 0.2445 आउँछ है त। अरू हामीले यदि पर्सेन्टेजमा आउने हो भनेदेखि मल्टिप्लाई बाई 100 गरेर 24.45% आउँछ है त, 45% चाहिँ आउने गर्दछ यसरी चाहिँ है त। यो भयो। अब लगभग हाम्रो यहाँ रहेको छ। अब आजलाई चाहिँ जुन विशेष गरी हामीले जुन एपिसी अर्थात् हाम्रो एनुअल पर्सेन्टेज कस्ट अफ द नन फ्री ट्रेड क्रेडिटका साथै हाम्रो चाहिँ यसरी इफेक्टिभ कस्ट अफ द नन फ्री ट्रेड क्रेडिट कसरी निकाल्ने भनेर हामीले एउटा इक्जाम्पलको रूपमा चाहिँ यसरी जुन न्युमेरिकल पोर्सनलाई पनि हामीले कभर गरिसकेका छौँ। र विशेष गरी चाहिँ हामीले अब नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो ट्रेड क्रेडिटको चाहिँ एडभान्टेजेस र डिसएडभान्टेजेसलाई हामी कभर गर्छौँ र है त। साथै हाम्रो जुन कमर्सियल पेपरको बारेमा पढ्छौँ र जुन